वचनमा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह। र आज हामी वचन हेर्नेछौँ फेरि पनि उत्पत्तिको पुस्तकबाट। अनि हामीले आज उत्पत्तिको पुस्तकबाट वचन हेर्दै गर्दा 42 अध्यायमा हामी पुगेका छौँ र 42 अध्यायमा हामीहरूले आज हेर्नेछौँ 42 अध्यायको 18 देखि 26 पदलाई। र आजको वचनको भाग रहेको छ 138। अनि आजको वचनको शीर्षक रहेको छ दुष्टमाथि खन्याइएको प्रेम। आजको वचनको शीर्षक रहेको छ दुष्टमाथि खन्याइएको प्रेम। अनि यसमा वचनमा यसरी भनिएको छ, म यहाँहरूको लागि पढिदिनेछु बाइबलको खण्डहरू 18 देखि 26 सम्म। अनि यहाँ यसरी लेखिएको छ, तेस्रो दिन योसेफले उनीहरूलाई यसो भने, यसो गर र तिमीहरू बाँच्ने छौ, किनकि म परमेश्वरसँग डराउँछु। यदि तिमीहरू इमान्दार हौ भने तिमीहरू दाजुभाइहरू मध्ये एकजना यहाँ थुनामा बस्छ र बाँकी चाहिँ अनिकालमा तिमीहरूका परिवारको भोक मार्नलाई अनाज बोकेर जाओ। तर तिमीहरूको कान्छो भाइ यहाँ म कहाँ ल्याओ। यसरी तिमीहरूको कुरा साँचो ठहरिनेछ र तिमीहरू मर्ने छैनौ। उनीहरूले त्यसै गरे। उनीहरू एकले अर्कालाई भने, साँच्चै नै हामी भाइको विषयमा हामी दोषी छौँ, किनकि हामीले त्यसले हामीसित बिन्ती गर्दा हामीले त्यसको मनको व्याकुलता देखेर पनि त्यसको कुरा सुनेनौँ। यसकारण यो सङ्कट हामी माथि पर्न आएको हो। रुबेनले उनीहरूलाई जवाब दिए, त्यस ठिटाको विरुद्ध अपराध नगर भनी मैले तिमीहरूलाई भनेको होइन, तर तिमीहरूले सुन्दै सुनेनौ। त अब त्यसका रगतको बदला हामीले भोग्नुपर्छ। योसेफ र तिनका दाजुहरूका बीचमा दोभाषे भएको हुनाले उनीहरूको कुरा योसेफले बुझ्छन् भनी उनीहरूलाई थाहै भएन। योसेफ उनीहरूबाट एकातर्फ फर्केर रोए, तर फेरि उनीहरूतिर फर्केर तिनले उनीहरूसित कुरा गरे। तिनले उनीहरूबाट सिमेओनलाई लिएर उनीहरूका आँखाकै सामुन्ने उनलाई बाँधे। योसेफले उनीहरूका धोक्राहरूमा अनाज भरिदिनु र उनीहरूका आफ्ना चाँदीका सिक्काहरू धोक्रामा हालिदिनु र उनीहरूको बाटोको निम्ति उनीहरूलाई सामल तुमल दिनु भनी हुकुम गरे। तिनीहरूका निम्ति त्यसै गरियो। तब आफ्ना गधाहरूमा लादेर अनाज लादेर उनीहरू त्यहाँबाट हिँडे। बास बस्ने ठाउँमा उनीहरू मध्ये एकजनाले आफ्नो 26 सम्म थियो, तब गधामा लादेर उनीहरू त्यहाँबाट हिँडे। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले 18 देखि 26 सम्म भनेका थियौँ, हामी 18 देखि 26 सम्म आज हेर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनको शीर्षक रहेको छ दुष्टमाथि खन्याइएको प्रेम। आज धेरै मानिसहरूले दुष्टमाथि प्रेम खन्याउन सक्दैनन्। के मेरो आमाले भन्नुहुन्थ्यो कि बैगुनीलाई फुलको थुङ्गाले हान्नु अथवा ढुङ्गाले हान्नेलाई फुलको थुङ्गाले हान्नु भनेर भन्नुहुन्थ्यो। त्यस्तै गरी यहाँ पनि त्यस्तै किसिमको शिक्षा परमेश्वरले हामीमाथि दिनुभएको छ। जो दुष्ट छ, दुष्टमाथि खन्याइएको कस्तो खालको प्रेम हुन्छ, दुष्टलाई किन प्रेम खन्याउनु पर्यो। आज धेरै मानिसहरूले दुष्टको विरुद्धमा दुष्ट्याइ नै गर्दछन्। धेरै राष्ट्रहरूले दुष्टको विरुद्धमा दुष्ट्याइ नै गर्दछन्। जसले आक्रमण गर्छ उसलाई प्रेम कसैले गर्छ र जसको विरुद्धमा छ त्यसलाई कसैले प्रेम गर्छ र तपाईँको शत्रुमाथि तपाईँ प्रेम गर्न सक्नुहुन्छ र तपाईँलाई कुट्न आउनेहरूलाई तपाईँले फुलको मालाले स्वागत गर्नुहुन्छ र यो कुरा एकदम गाह्रो कुरा हो। तर दुष्टमाथि खन्याइएको जुन प्रेमको कारण के हो त, कसरी गर्न सकेको अवस्था छ भन्ने कुराहरू हामी यहाँ हेर्दछौँ। त्यसैले हामीले मेरो पहिलो पोइन्टमा लिएको छ 18 देखि 20 पदमा। 18 देखि 20 पदमा पहिलो पोइन्टले भन्दछ योसेफको शर्त। योसेफले तिनीहरूलाई भनेको मतलब उसका दाजुहरू जो अनाज किन्नको लागि आएका छन् योसेफको दरबारमा त आएका छन्। योभन्दा अगाडिको हामीले प्रसङ्ग हेर्ने हो भने योसेफको दरबार त योसेफ मिश्र देशमा छ, इजिप्टमा ऊ चाहिँ प्रधानमन्त्री सरह मान्छे भएको छ। त्यहाँ राजाभन्दा पछिल्लो पावर उसलाई छ। राजाले सम्पूर्ण पावर योसेफलाई दिएर राखेको छ। अनि त्यहाँ चाहिँ के भनेदेखि अनिकाल भएको अवस्था छ। अनिकाल भएको अवस्था सारा संसारमा अनिकाल भएको अवस्था छ। तर योसेफको बुद्धिमत्ता र योसेफसँग परमेश्वर भएको कारणले गर्दा मिश्र देशभरिमा अनिकाल भएको छैन। त्यहाँ अनाज प्रशस्त मात्रामा छ। तर कनान देशमा जुन ठाउँमा याकुबहरू बस्दथे र योसेफका दाजुहरू जसले योभन्दा 20 वर्ष अगाडि उसलाई चाहिँ खाडलमा हालेर मार्न खोजेका थिए, पछि बेचिदिए। अनि त्यही योसेफ
कहाँ चाहिँ प्रशस्त सम्पत्ति छ, प्रशस्त अनाज छ। अनि तिनै कनानबाट योसेफका दाजुहरूले अब मिश्र देशमा योसेफकोमा उनीहरू अनाज किन्न भनेर जान गएका छन्। तर योसेफ नै त्यहाँ छ भन्ने कुरो उनीहरूलाई थाहा छैन। कहाँ गएर दासको काम गरिराखेको होला, दासत्वमा परिराखेको होला, तर बाटोमा भेट्ला अथवा थाहा पाउला भन्ने डर पनि उनीहरूलाई छ। अनि त्यो कारणले गर्दाखेरि उनीहरूलाई के गरेका छन् त भन्दा योसेफ कहाँमा पुगेका छन्। अनि योसेफ र दाजु र भाइहरूको बिचमा भेटघाट भएको छ। भेटघाट भए तापनि दाजुहरूले योसेफलाई चिनेका छैनन्। अनि नचिनेको कारणले गर्दा योसेफले आफ्नो दाजुहरूलाई चिनिसकेको अवस्था छ। त्यो चिनिसकेको अवस्थामा योसेफले के गरेको छ त भन्दाखेरि उनीहरूलाई तिमीहरू चाहिँ के भनेदेखि जासुसहरू हौ कि भन्दै अनि कुराकानी गरेको अवस्था छ। अनि त्यसपछि आएर जसरी योसेफले पहिला सपना देखे अनुसारले योसेफको अगाडि उनीहरू साष्टाङ्ग दण्डवत गरेका छन्। र योसेफले त्यो गरिसकेपछि उसले आफ्नो सपना सम्झिन्छ र योसेफले आफ्नो भाषा हिब्रू भाषामा बोलेको छैन, त्यहाँ चाहिँ के भनेदेखि मिश्रै भाषामा बोलेको छ, तर दोभाषे राखेर कुराकानी गरेको अवस्था छ। अनि यो अवस्थामा उनीहरूले योसेफले सोधेको प्रश्नले गर्दाखेरि उसका दाजुहरूले योसेफमाथि गरेको अत्याचारको कुराहरू एक आपसमा भनिराखेका छन्, बोलिराखेका छन्। योसेफले बुझ्दैन होला भनेर, किनभने योसेफले हिब्रू भाषामा बोलेकै छैन। अनि त्यस्तै गर्दाखेरि चाहिँ योसेफले सबै कुरा सुनिराखेको अवस्था छ। र अब त्यसपछि बेन्जामिन आएको छैन भन्ने कुराहरू योसेफले थाहा पाएको छ। अनि यस्ता दुष्ट दाजुहरूमाथि योसेफले कस्तो व्यवहार गर्छ भन्ने कुराहरू हामी हेर्दछौँ। आज शत्रु हेर्नु पर्यो भनेदेखि दाजुभाइलाई हेर्नु भनेर भनिएको छ, बाघ हेर्नु पर्यो भने बिरालोलाई हेर्नु भनेर भनिएको छ। त्यस्तै गरिकन तपाईँलाई शत्रु तपाईँमाथि आक्रमण गर्ने र तपाईँकै छेउको मानिस तपाईँकै दाजुभाइ पनि हुन सक्दछ भन्ने कुरा पनि यहाँबाट हामी पाउँदछौँ। तब हामी कसरी व्यवहार गर्ने, कसरी काम गर्ने। त्यसै कारणले यहाँ 18 देखि 20 पदमा हामीले गर्दछौँ यहाँ के अवस्था भएको छ भन्ने कुरा हामी हेर्दछौँ। र योसेफले ती दाजुहरूमाथि शर्त राखेको कुराहरू हामी देख्दछौँ। र एक आपसमा दाजुहरूले भाइलाई नचिनेको अवस्थामा अनि ऊ प्रधानमन्त्रीको रूपमा उसले शर्त राख्दछ ती काम के भन्छ अन्न किन्न आउने मानिसहरूलाई। त्यसैले यो पहिलो पोइन्टको पहिलो खण्डमा भन्छ यसो गर र बाँच, यसो गर र बाँच। मिश्रको जेलमा 3 दिनसम्म तिनीहरूलाई हालिदिइसकेको अवस्था छ। अनि मिश्र देशको जेलमा तिनीहरूलाई 3 दिनसम्म हालिसकेपछि यो हाल्नुको मतलब चाहिँ के थियो भने योसेफले उनीहरूको कुरा गरून्, 20 वर्ष अगाडि गरेको पापमा के भनेदेखि पश्चाताप गर्ने कुरामा सहमति हुन्, उनीहरू नम्र हुन्, उनीहरूले आफ्नो कुरा बताउन्, उनीहरू सच्याउन् भनेर मिश्र के भन्छ योसेफले आफ्नो दाजुहरूलाई 3 दिनसम्म जेलमा हालेको अवस्था छ। 3 दिनसम्मको कुरा गर्दाखेरि हामीले तेस्रो 3 दिन बाइबलमा हामीले एकदम महत्त्वपूर्ण कुराहरू पाउँदछौँ। प्रभु येशू पनि के गर्नुभएको छ, 3 दिनसम्म मारिएर अनि के भन्छ जीवित हुनुभएको कुरा पाउँदछौँ। योनालाई पनि 3 दिनसम्म माछाको पेटमा राखेको कुराहरू हामी पाउँदछौँ। अनि त्यस्तै गरी यहाँ जोसेफले पनि दाजुहरूलाई 3 दिनसम्म जेलमा राखेको कुराहरू हामी पाउँदछौँ। यसको मतलब के हो त भन्दा 3 दिन भनेको मतलब के भने हाम्रो त्रिएक परमेश्वर पनि एकै परमेश्वर हुनुहुन्छ। त्यहाँ पनि 3 शब्दहरू राखिएको छ। बाइबलमा 3 भन्ने शब्द एकदमै महत्त्वपूर्ण छ। त्यस्तै यहाँ पनि 3 दिनसम्म उसले जेलमा राखेको अवस्था छ। राखिसकेपछि 3 दिनसम्म एक किसिमको उनीहरूलाई जेलमा नै बत्तिसमा जस्तै उनीहरूले पश्चाताप गरून्, महसुस गरून्, नम्र हुन् र आफ्नो पुरानो मार्ग छोडेर नयाँ मार्गमा आउन् भन्नको लागि उनीहरूलाई 3 दिनको त्यहाँ समय दिएको हामीले बुझ्दछौँ। त्यस्तै पहिलो पोइन्टको दोस्रो खण्डमा भन्दछ म परमेश्वरसँग डराउँदछु। अनि अब 3 दिनपछि उनीहरूलाई जेलबाट निकालिन्छ। जेलबाट निकालिसकेपछि पनि योसेफले भन्दछ त्यो अनि योसेफले आफ्ना दाजुहरूलाई योसेफले आफ्ना दाजुहरूले उहाँलाई विश्वास गरेको जस्तो चाहँदैनथे। तर यदि दाइहरूले यस्तो वास्तविक अर्थ के हो भनेर विचार गर्न पर्याप्त बुद्धिमानी भएमा यो तिनीहरूको लागि ठुलो सान्त्वना हुने थियो। किनभनेदेखि योसेफले त आफ्नो दाजुहरूलाई आफ्नो मार्गमा ल्याउनको लागि एउटा असल काम गरेको छ। तर उसले त खराब काम गर्थ्यो होला योसेफले, तर परमेश्वर चाहिँ योसेफसँग हुनुहुन्छ। परमेश्वरले नै योसेफलाई चलाइरहनु भएको छ। त्यसकारण यी कामहरू भइराखेको छ। यहाँनिर विश्वास के हुन्छ त भन्दाखेरि
गर्दाखेरि योसेफले त ती दाजुहरूलाई त विश्वास गर्दैन थिए, किनभने त्यो त खराब मानिसहरू थिए। तर पनि योसेफलाई परमेश्वरले चलाएको कारणले गर्दा उनीहरूलाई एउटा के भनेदेखि सान्त्वनाको लागि, उनीहरूलाई एउटा सच्याउनको लागि उसले काम गरिरहेको छ। यो कुरो यदि थाहा पाएको थियो भने उसका दाजुहरूले खुसी मान्ने थिए। जेलमा बसेको कारण पनि, जेलमा हालेको कारणलाई पनि उनीहरू खुसी मान्ने अवस्था हुने थियो। तर यो सबै अहिले के छ उनीहरूको बिचमा, दाजुहरूको, योसेफको दाजुहरूको बिचमा एउटा चाहिँ रहस्यको कुराहरू भइराखेको छ। किन हामीलाई जेलमा हालिराखेको छ, किन यो किसिमको व्यवहार गरिरहेको छ भन्ने कुरा उनीहरू रणबल्लमा परेको अवस्था छ। सम्पूर्ण कुरा योसेफलाई र परमेश्वरलाई मात्रै थाहा छ, त्यहाँ अरू कसैलाई पनि थाहा छैन यो रहस्यको कुरा। त्यसैले गर्दाखेरि पहिलो पोइन्टको तेस्रो खण्डमा भन्दछ, इमानदार भएको प्रमाणित गर, इमानदार भएको प्रमाणित गर। यानी कि योसेफले उनीहरूलाई प्रश्न सोधेको थियो, तिमीहरू जासुस हौ भन्दा होइन भनेको थियो। अनि के हो त भन्दाखेरि उनीहरूले भनेको थियो, हाम्रो एकजना भाइ छ, एकजना चाहिँ यता, एकजना चाहिँ छैन, एकजना भाइ छ भनेर जुन प्रकारको कुरा गरेको थियो, जे जति कुराहरू गरेका थिए त्यो कुराहरूमा सत्यता छ कि छैन। यदि त्यो कुरामा सत्यता छ भनेदेखि तिमीहरू सत्य हौ र तिमीहरू बाँच्ने छौ, त्यो कुरा सत्यता होइन भने तिमीहरू मारिने छौ, यानी कि बाँच्ने छैनौ भन्ने हिसाबले योसेफले कुराकानी गरेको अवस्था छ। त्यसैले योसेफको माग त्यहाँ चाहिँ के थियो भने स्पष्ट थियो, उनीहरूले आफू इमानदार भएको प्रमाणित गरेर आफू जासुस होइन भनेर प्रमाणित गर्नुपर्ने अवस्था थियो। र उनीहरूले घर फर्केर भाइको बारेमा सत्य भाइको बारेमा सत्य बताएका थिए। भाइहरू भनेको मतलब योसेफ छैन, एउटा अर्को कान्छो भाइ चाहिँ घरमै छ भनेको कुराहरू थियो। अनि त्यो कुराहरूलाई चाहिँ उसले के भने योसेफले चेक गर्न चाहन्थ्यो र तिमीहरूले भनेको कुरा ल सत्य हो कि होइन प्रमाणित गर भनेर उसले चाहिँ के भने शर्त राखेको अवस्था छ। र किन उसले त्यसो गर्यो त भन्दा उसले अब सबै दाजुहरू त्यहाँ आइसकेको, 10 जना दाजुहरू आइसकेका छन् र एकजना भाइ बाँकी छ, त्यसकारण सबैसँग ऊ भेट्न चाहन्थ्यो। सबैलाई दण्ड त होइन तर उसले भेट्न चाहन्थ्यो। अनि बेन्जामिनलाई पनि ल्याओस् भन्ने चाहेर अनि उसले ती सबै काम गरेको। अर्को कुरा, अनि उनीहरूले पश्चाताप गरून् र आफ्नो गल्ती महसुस गरून् र सत्य मार्गमा आउन् भन्ने किसिमको पनि उसले चाहेको छ योसेफले। त्यसै कारणले यो कामहरू त्यहाँ भइराखेको छ। र यो काम गर्नमा योसेफसँग परमेश्वरको पार्टनरसिप छ। त्यस्तै गरिकन परमेश्वरले अराएको काम गर्नलाई आज तपाईँ र मैले पनि परमेश्वरले अराएको काम गर्यौँ भने, परमेश्वरले अराएको काम गर्दाखेरि तपाईँ र परमेश्वर पार्टनरसिपमा हुनुहुनेछ। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ र जस्तो सुकै परमेश्वरले तपाईँद्वारा काम गर्न चाहनुहुन्छ भने तपाईँले उहाँको सहायता पाएर गर्न सक्नुहुन्छ, तपाईँ सफल हुनुहुँदछ। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यस्तै दोस्रो पोइन्टमा भनिएको छ, दोस्रो पोइन्ट 21 देखि 24 पदलाई लिएको छ। दोस्रो पोइन्टमा भनिएको छ, योसेफका दाजुहरूले आफूलाई दोषी ठहर गरेको, योसेफका दाइहरूले आफूलाई दोषी ठहर गरेको। अर्थात् उनीहरूले अब जेलमा परेर निस्किसकेपछि उनीहरू विचार गर्दैछन् कि उनीहरू अब साँच्चै नै आफूले 20 वर्ष अगाडि योसेफमाथि गरेको जुन प्रकारको अत्याचार थियो, त्यो अत्याचारको उनीहरूले के भनेदेखि आफूले आफैलाई नै इन्कार भनेको मतलब आफूले आफूलाई नै दोषी ठहर गरेको छ। उनीहरू 10 जना एक ठाउँमा बसेका छन्, त्यही भाइको कुरा गरेर बसेका छन्। त्यसैले दोस्रो पोइन्टको पहिलो खण्डमा भन्छ, हामी हाम्रो भाइको बारेमा साँच्चै नै दोषी छौँ, हामी हाम्रो भाइको बारेमा साँच्चै नै दोषी छौँ। अर्थात् तिनीहरूको अन्तरआत्मादेखि नै योसेफको विरुद्धमा विगतमा गरेको कामको लागि आफूलाई दोषी भएको महसुस गरे र यो विपद जुन आइपरेको छ, त्यो विपद आइपरेको पनि हामीले योसेफलाई 20 वर्ष अगाडि गरेको कारणले गर्दा यो दोष हामीलाई लागेर हामीले यसरी जेलमा पर्नु परेको छ। यसरी हामी कहाँ अनाज किन्न आएको मानिसहरू अनिकालको समयमा हामीलाई यस्तो किसिमको चाहिँ दिनहरू आएको छ, आपद विपद आएको छ, जेलमा बस्नु परेको छ, अर्काको क्याप्चरमा बस्नु परेको छ, न घर जानु, न घर भागेर जानु, न के गर्नु, अर्काको क्याप्चरमा छौँ हामी, कस्तो आपद परिआएको छ भनेर उनीहरूले त्यो किसिमको विचार गरेर आफूले गरेको जुन दोषको कारण उनीहरूले आफै हो भन्ने कुराहरू उनीहरूले ठहर गरेको अवस्था रहेछ। यहाँ यो राम्रो सङ्केत थियो। उनीहरूले आफूले आफूलाई नै दोषी ठहर गर्नु राम्रो सङ्केत थियो। 20 वर्षसम्म उनीहरूले गुम्स्याएर लुकाएर पाप राखेका थिए।
त्यो पाप जुन गुम्स्याएर राखेको थियो त्यो गुम्स्याएर राखेको अब त्यसको के भन्छ हन्डा फुट्ने बेला भएको छ भनेको मतलब त्यो पाप निस्किने बेला भएको छ। अब त्यो पाप त्यसैले यहाँ बाइबलमा के भन्छ पापलाई जति ढाके पनि पाप पापै हो किनभने सत्यमाले स्वतन्त्र गराउँछ। यिनीहरूले पाप गरेको कारण यिनीहरू बन्धनमा छन् त्यसकारणले पाप गर्नु बन्धनमा पर्नु हो। त्यसकारण प्रियजनहरू हो हामीहरू पनि कुनै पाप भइहाल्यो भने पनि पापको बन्धनमा नपरौँ भनिदिइहालौँ खुलेआम परमेश्वरमा पश्चाताप गरौँ महसुस गरौँ त्यसलाई भण्डाफोर गरौँ इन्कार गरौँ अबदेखि यो गर्दिन भनौँ। अनि यो प्रकारले हामीलाई के गर्छ भने सत्यताले हामीमा बास गर्नेछ अनि सत्यताले बास गरेपछि हामी स्वतन्त्र हुनेछौँ। तिनीहरूले यो घटनालाई योसेफको विरुद्धको पाप नै हो भने तिनीहरूले जुन हामीले गरेको पापै हो भनेर उनीहरूले अब भन्न थाले कराउन थाले आफू आफूमा हल्ला खल्ला गर्न थाले। तिनीहरूको हालको अवस्था योसेफसँग तिनीहरूको विगतमा गरेको व्यवहारको बीचमा सम्पूर्ण रूपले तार्किक सम्बन्ध थिएन। अहिले चाहिँ यिनीहरू भनेको मतलब के हो त भन्दा जुन प्रकारले उनीहरूले अहिले सोचिराखेका छन् योसेफलाई हामीले त्यो किसिमको पाप गरेको कारणले अहिले बन्धनमा परेको भनेर भनिराखेका छन् तर वास्तवमा त्यो त होइन। तर चाहिँ के भने योसेफले मलाई तिमीहरूले दुःख दिएको कारणले जेलमा हालेको भनेर भनेको त होइन त्यो अर्थले पनि हालेको होइन। तर चाहिँ के भने योसेफले उनीहरूले पश्चाताप गरून् र बेन्जामिनलाई पनि ल्याउन् र म आफ्नो दाजुभाइ सबैलाई भेट्न पाऊँ भन्ने हिसाब किताबले योसेफले यो सबै गरेको छ र यो दाजुहरूलाई उसले राइट ट्र्याकमा ल्याउनलाई उसले सबै काम गरिराखेको अवस्था छ। तर पनि उनीहरूले के सोचे त भन्दा त्यही पापले गर्दा हो हामीलाई यो समस्या परेको भनेर उनीहरूले पश्चातापको हृदय बनाएको कुराहरू हामी पाउँदछौँ जुन चाहिँ के हो त भन्दाखेरि असाध्यै असल कुरा हो। त्यसैले यो सङ्कट हामीलाई पनि आएको छ भनेर हामीलाई पनि आउँदछ आएको छ भनेर उनीहरूले भनेका छन्। यी शब्दहरू हामीले हेर्दाखेरि यस्तो भाइहरूको अन्तर आत्मादेखिको हामी चित्कार सुन्दछौँ अनि उनीहरू एक ठाउँमा बसेर अनि कहीँ जान पाउँदैन एक ठाउँमा बसेर उनीहरू त्यही मात्रै कुरा गरिराखेका छन् त्यसैमा दुःख मानिराखेका छन्। त्यस्तै गरिकन यो कुरा चाहिँ राम्रो काम उनीहरूले सुरु गरेका छन् भनेर हामी जान्दछौँ। जब परमेश्वरको वचनको प्रकाश हाम्रो अन्तस्करणमा चम्कन्छ यो भर पर्दो हुँदछ। जब शैतानको प्रभाव हाम्रो अन्तस्करणमा चम्कन्छ त्यसले तपाईँ हामीलाई अन्धकारमा लाँदछ। त्यसैले परमेश्वरको वचन सुन्नु परमेश्वरको वचनले अन्तस्करणमा चम्कन दिनु एकदमै राम्रो कुरा हुँदछ। जिन्दगीमा सबैभन्दा राम्रो चिज भनेको परमेश्वरको वचन नै हो। परमेश्वरको वचन भन्दा बढ्ता राम्रो कुरा के छ? सुन छ, चाँदी छ, हिरा छ, मोती छ। त्यसले तपाईँलाई मुक्ति दिन्छ, तपाईँलाई शान्ति दिन्छ दिँदैन। तपाईँलाई 4-5 किलो 10 किलो सुन लिएर हिँड्नुहोस् त तपाईँलाई त्यसले झोलामा बोकेर हिँड्नुहोस् त शान्ति दिन्छ दिँदैन झन् खतरा हुन्छ। बाइबल लिएर हिँड्नुहोस् त प्रार्थना गर्दै हिँड्नुहोस् त तपाईँलाई केले दिन्छ? त्यसले शान्ति दिँदैन दिन्छ। त्यसैले गर्दा परमेश्वरको वचन जब तपाईँको अन्तस्करणमा चम्किन्छ तब अर्कै मान्छे हुन्छ तपाईँ। तर त्यस कारणले गर्दा आज हाम्रो कोसिस के हुनु पर्दछ? परमेश्वरको वचनले हाम्रो अन्तस्करणमा चम्किन दिनु पर्दछ। त्यस्तै आजका इसाईहरूले पनि आफूले गरेको पापलाई प्रभु येशूको विरुद्धको कार्य हो भनी महसुस गर्नुपर्दछ, ठोक्वा गर्नुपर्दछ अनि पश्चाताप गर्नुपर्दछ अनि त्यसपछि उहाँको वचन तपाईँको अन्तस्करणमा चम्कन सुरु हुँदछ। होइन भनेदेखि तपाईँले पश्चाताप गरेको छैन तर परमेश्वरको वचन मात्रै सुन्नुहुन्छ भने त्यो एउटा कथा मात्रै सुनेको जस्तो हुन्छ। अन्तस्करणमा उहाँको पावर चम्किँदैन किनभने तपाईँलाई त्यहाँ चम्किने ठाउँमा तपाईँले खालिने ठाउँ खाली गर्नुभएको छैन यानि कि नराम्रो कुराहरू फ्याँकेकै छैन। त्यस्तै गरिकन दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ योसेफ लुकेर रोएको। तपाईँ हामीलाई थाहा छ कि जो विदेशीको अगाडि हामीले भन्यौँ उसैको कुरा काट्नु पर्यो भने पनि त्यसैको कुरा काटिदिन्छौँ हामी उसैको अगाडि किनभने उसले बुझ्दैन। म पनि उता मलेसियामा हुँदाखेरि एउटा कम्पनीमा गएका थियौँ अनि त्यसपछि आएर यो त मलाई हामी गएका थियौँ अनि सुसमाचार सुनाउनको लागि अनि कम्पनीको मान्छेहरू थुप्रो नेपाली आएर भन्छ यो त विदेशी रहेछ भन्छन् यो विदेशी रहेछ ह्यान त्यान कुरा गर्छन्। म चुप्पो लाएर बसिरहेको थिएँ विदेशी भनी ठानेर के कुराहरू गर्दा रहेछन् यसले बुझ्दैन भनेर पछि मैले अनि नेपालीमा बोलिसकेपछि यो त नेपाली पनि बोल्दो पो रहेछ विदेशी त हट के भन्यो भनेर त्यो किसिमको कुराहरू गर्दा रहेछन्। भन्नुको
मतलब के हो त यहाँनिर त्यो किसिमको सिचुएसन, त्यो किसिमको वातावरण जसमा पनि हुँदछ। यहाँ पनि योसेफले एक शब्द पनि उनीहरूले बोल्ने हिब्रू भाषा नबोलेको कारणले गर्दा यो त यो हिब्रू भाषा यसले केही पनि जान्दैन भन्ने हिसाबले उनीहरूले गरेको छ। र त्यस कारणले गर्दा योसेफकै अगाडि उनीहरूले योसेफलाई गरेको अत्याचारको कुराहरू गर्दैछन्। अनि योसेफले त्यो सुनिराखेको अवस्था छ र उसले त्यो सबै सुनेर उसको दाजुहरूले के गरेका छन् त भने त्यसको लागि पाप गरेको कारणले गर्दाखेरि गल्ती गरेको महसुस गरेका छन्। योसेफले सुनिराखेको छ। त्यो सुनेर के गर्छ योसेफ भावुक हुँदछ, तर पनि उसको काम अझै सिद्धिएको छैन। ऊ आफूलाई रिभिल गर्ने अझै समय आएको छैन। त्यस कारणले गर्दा ऊ चाहिँ इजिप्टको चाहिँ मिश्र देशको प्रधानमन्त्रीकै रूपमा ऊ प्रस्तुत भइरहनु पर्ने अवस्था अहिलेसम्म छ। योसेफको रूपमा देखा पर्नुपर्ने समय आएको छैन। त्यसले गर्दाखेरि ऊ चाहिँ के गर्यो त, तर पनि सुनेको कुराले उसलाई भाव विह्वल बनायो र दाजुहरूप्रतिको असाध्यै प्रेम उसमा आयो, भावना आयो। त्यसले गर्दाखेरि उसले दाजुहरूसँग बस्न छोडेर अलि पर गएर बेसरी रुन थाल्यो, रोएर, किनभने उसका आफ्ना दाजुहरू न हुन्। अनि त्यो गरेको कारणले, आफूलाई धोका दिएको कारणले अहिले उनीहरूलाई जुन प्रकारको सोचिरहेछ, त्यसले गर्दा पनि योसेफ अलि पर गएर ऊ चाहिँ के गर्यो त भन्दाखेरि एकदमै रोयो, रुँदा गर्यो। रोएपछि फेरि फर्केर आएको कुराहरू हामी पाउँदछौँ। परमेश्वरले घटनालाई निर्देशित गर्नुभएको थियो। परमेश्वरले यो सबै घटनालाई रिमोट कन्ट्रोल जस्तो गरिरहनु भएको थियो। कति बेला कता कसलाई के गर्ने भएर गरिरहनु भएको थियो। र जसले गर्दा भाइहरूले आफ्नो पाप स्पष्ट रूपमा देखुन् र पूर्ण रूपमा पश्चाताप गरून् भन्ने परमेश्वरको योजना थियो। तैपनि सम्बन्धको पुनर्स्थापना हुनु अघि योसेफले आफूलाई तितोपन र घृणाले बाँध्न दिएन। यानि कि आफ्नो दाजुहरूलाई कोले त्यो भनिसकेपछि दाजुहरूको विरुद्धमा जाने मन उसलाई परमेश्वरले दिनु भएन, घृणाको मन दिनु भएन, प्रेमको मन दिनुभयो, तर आफूलाई लुकाइरहने मन पनि दिनुभयो। ऊ अझै पनि आफ्नो दाजुहरूलाई प्रेम गर्दै थियो मनमा, र तिनीहरूसँग एक हुन चाहन्थ्यो, अँगालो मारेर रुन चाहन्थ्यो। तर त्यो समय आएको थिएन। उनी फेरि तिनीहरूकामा फर्केर तिनीहरूसँग कुरा गर्न थाले योसेफ। अनि ऊ तिनीहरूको दुःखमा पनि खुसी भएन। यहाँनिर हामी हेर्दछौँ कि के भन्दा हामीलाई एउटा शिक्षा मिलेको छ। परमेश्वरले प्रभु येशू पनि के गर्नुभएको छ त भन्दाखेरि प्रभु येशू पनि हामीलाई रहस्यको परमेश्वरको वचनको रूपमा यूहन्नाको 1मा हामीलाई भनिएको छ, उहाँ के हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो, वचन हुनुहुन्थ्यो। उहाँले लुकाएर राख्नु भएको थियो, देखाउनु भएको थिएन, तर स्पष्ट रूपमा देखाउनु भएको थिएन। अनि पछि गएर परमेश्वर के हुनुभयो? प्रभु येशूले देहधारी हुनुभयो। देहधारी भएपछि मानिसहरूले स्पष्ट रूपमा देखे, र अहिले पनि मानिसहरूले कतिले चिन्दैनन्। अब हामीले प्रभु येशूलाई चिन्नलाई हामीलाई त्यो आँखा परमेश्वरले दिनुभयो। त्यस्तै गरी योसेफ त्यहीँ थियो, तर उसले आफ्नो परिचय दिएको थिएन। ऊ चाहिँ के थियो भने एउटा रहस्यभित्र थियो, र अनि तर उसले सबै कुरा सुनेको थियो। परमेश्वर पनि जब प्रभु येशू देखा पर्नु भएको थिएन, तर पनि सबै मानिसहरूको बारेमा परमेश्वरलाई थाहा थियो। तर उहाँ प्रभु येशूको रूपमा मात्रै आउनु भएको थिएन, तर सम्पूर्ण कुराहरू परमेश्वरलाई थाहा थियो। हामीलाई सबै प्रभु येशू त कहाँ 2000 वर्ष अगाडि जन्मिनु भएको, तर उहाँलाई आदमदेखिको सम्पूर्ण कुरा थाहा थियो, उहाँले देख्नु भएको थियो, किनभने उहाँ नै सृष्टिकर्ता हुनुहुन्थ्यो। त्यस्तै गरी योसेफले पनि आफ्नो दाजुहरूको सबै क्रियाकलापहरू सुनिसकेको छ, तर ऊ देखा परेको थिएन, किनभने अझै रहस्यमा छ, पर्दा खोल्न बाँकी नै छ। त्यस्तै दोस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ सिमोनलाई बाँधेको। तिनले के गरे त भन्दा सिमोनलाई तिनीहरूबाट लगे, तिनीकै सामुन्ने बाँधे, किनभने त्यहाँ एउटा नाटक रचिएको थियो। प्रेमको भए तापनि उनीहरूले के गरेका थिए भने अब कान्छो भाइलाई ल्याउनको लागि त्यो काम गरिराखेका थिए। एक जीवन्त र यादगार दृश्यमा योसेफले सिमोनलाई बाँधे र के भनेदेखि बेन्जामिनसँग भाइको फिर्ताको ग्यारेन्टी दिनलाई उनलाई कैदको रूपमा ग्यारेन्टीको रूपमा राखे। सिमोनको योसेफसँग बेच्नको लागि कुनै हात थिएन भन्ने कुरा उत्पत्ति 37को 21देखि 38मा हामी पाउँदछौँ। त्यसैले हुनसक्छ सिमोनलाई छानेर बाँधेको, सिमोनलाई त्यहाँ रोकेको, सायद ऊ स्वेच्छाले काम गर्ने खालको मानिस भएर पनि हुन सक्दछ। सिमोनलाई चाहिँ उनीहरूले के गरे, 10 जना दाजुहरू मध्ये सिमोनलाई बाँधे र बाँकीलाई के गरे त भन्दाखेरि छोडिदिए।
र तेस्रो पोइन्टले भन्दछ, तेस्रो पोइन्ट 25 देखि 26 पदलाई लिएको छ र तेस्रो पोइन्टले भन्दछ योसेफले पैसा फिर्ता गरेको, योसेफले पैसा फिर्ता गरेको अर्थात् योसेफले दाजुहरूले अन्न किन्न भनेर ल्याएको जुन पैसा थियो त्यो पैसा उनीहरूले फिर्ता गरेको अवस्था छ। तर कसरी गरे त, त्यो योसेफले पैसा कसरी फिर्ता गरे, त्यहाँ पनि एउटा योजना राखेको अवस्था हामी पाउँदछौँ। अघि भनेको जस्तो परमेश्वरले यी सबै कामहरू गर्नलाई योसेफलाई अराउनु भएको अवस्था छ। र तेस्रो पोइन्टको पहिलो खण्डले भन्दछ योसेफले एउटा आदेश दिए, अर्थात् त्यसपछिका घटनाहरू दुर्घटना वा गल्ती थिएन, अर्थात् योसेफले जान गरेको थियो र योसेफले आज्ञा गरेको कुरा के हो त भन्दाखेरि उसलाई थाहा थियो कि ऊ परमेश्वरको आत्माले भरिएको मानिस थियो। किनभनेदेखि ऊ चाहिँ के थियो भनेदेखि फारो राजाले देखेको थियो कि उसँग त परमेश्वरको आत्मा रहेछ भन्ने कुराहरू उत्पत्ति 41:38 र परमेश्वरले उसलाई साँचो पश्चाताप र भाइहरूसँग मेलमिलाप गराउने केही अनौठो कामहरू गर्न निर्देशन दिनुभएको कुराहरू थियो। परमेश्वरले आफ्नो योजना योसेफ मार्फत गरिरहनु भएको अवस्था थियो। यो कुनै दुर्घटना थिएन, यो कुनै पनि प्रकारको योसेफको पनि इच्छा होइन, तर यो चाहिँ परमेश्वरको इच्छा अनुसार काम भइरहेको अवस्थाहरू थियो। परमेश्वरले आफ्नो योजना योसेफ मार्फत काम गरिरहनु भएको थियो। भनेको मतलब के भने यो केवल योसेफको आफ्ना दाइहरूमाथि व्यावहारिक ठट्टा खेलिरहेको अथवा दाइहरूलाई झुक्क्याएको अथवा के भन्छ अप्रिल फुल मनाएको भन्छौँ नि हामी, अप्रिल फुल मनाएको वा जीवनलाई गाह्रो पारेको अथवा दुःख र शास्ति दिएको यो प्रकारको योसेफको कुनै पनि धारणा थिएन, कुनै पनि उसको योजना थिएन। तर परमेश्वरले यो सबै कुरा योसेफसँग बोल्दै योसेफलाई चलाउँदै गर्नुभएको थियो। हामीलाई थाहा छैन उसले यो कति महसुस गर्यो होला, योसेफले कस्तो महसुस गर्यो होला योसेफले, तर यो सबै परमेश्वरद्वारा नै निर्देशित थियो। त्यस्तै गरिकन तपाईँ हामी पनि आज केही काम गर्न सक्छौँ भनेदेखि परमेश्वरमा यदि हामी समर्पित छौँ भने परमेश्वरले नै तपाईँ हामीलाई रिमोट जस्तो चलाउनुहुन्छ। हामी केही चिन्ता गर्नु पर्दैन, कुनै पनि प्रकारको आवश्यकता छैन। तर हामीले आफ्नो बल बुद्धि विवेकलाई प्रयोग गर्न छोड्नु हुँदैन। परमेश्वरले त्यो तेरो बल बुद्धि विवेकलाई प्रयोग गर भनेर भन्नुहुन्छ। जसरी योसेफलाई यहाँ परमेश्वरले भन्नुभयो र उसले गर्यो र त्यसपछि परमेश्वरले उसलाई कन्ट्रोल गर्न यानि कि नियन्त्रण यानि कि निर्देशन दिनलाई थाल्नु भएको कुराहरू अर्थात् निर्देशन गरिरहनु भएको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यस्तै तपाईँ हामी पनि परमेश्वरको सेवा गर्नलाई सम्पूर्ण रूपले हामी समर्पित भयौँ भने परमेश्वरले तपाईँलाई र मलाई कसरी चलाउनुहुन्छ, जसरी परमेश्वरले चलाउनुहुन्छ त्यसैमा हामी धन्यवादी हुन आवश्यक छ। परमेश्वरलाई धन्यवाद भएको होस्। कोही मान्छे ठुलो मिसन गर्न चाहन्छन् तर हुँदैन, कोही मान्छे सानो गर्न चाहन्छन् ठुलो वात्त बढेर जान्छ। त्यो के हो? परमेश्वरको योजना हो। परमेश्वरले कसलाई कस्तो प्रकारको जिम्मेवारी दिनुभएको छ। अब तपाईँले हेर्ने हो भने हामीलाई कुन प्रकारको जिम्मेवारी दिनुभएको छ महसुस गर्न सक्नुहुन्छ र त्यस्तै तपाईँलाई कुन जिम्मेवारी दिनुभएको छ तपाईँ महसुस गर्न सक्नुहुन्छ। यी सबै कुराहरू परमेश्वरको योजना अनुसार चलिरहेको छ हाम्रो जीवन, किनभने हामी परमेश्वरमा नै समर्पित छौँ। त्यस्तै गरिकन तेस्रो पोइन्टको दोस्रो खण्डले भन्छ प्रत्येकको पैसा बोरामा फिर्ता, अर्थात् यो एक अप्रत्याशित र अद्भुत आशिष थियो भन्ने कुराहरू हामी पाउँदछौँ। अन्न महँगो पर्दथ्यो त्यो बेलामा, किनभने सारा संसारमा अनिकाल थियो, सस्तो त हुँदैन नि अन्न, अनि महँगो थियो। तर योसेफले प्रत्येक भाइको लागि तोकिदिएको अन्नको बोरामा अन्न पनि राखिदिए र तिनीहरूले अन्न किन्नको लागि ल्याएको पैसा पनि त्यही बोरामा राखिदिए, तर थाहा नपाउने गरी राखिदिए। अनि त्यो बोरामा पैसा छ भन्ने कुरा दाजुहरूलाई थाहा नहोस् भन्ने हिसाबले उनले त्यसमा अन्न पनि राखिदिए, पैसा पनि फिर्ता राखिदिएको कुराहरू हामी पाउँदछौँ। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि प्रावधान परमेश्वरले हामीलाई दिनुहुँदछ। त्यसैले हामीले तेस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ यात्राको लागि प्रावधान, अर्थात् योसेफले दाजुहरूलाई के गरे त बोराभरि अन्न हालिदिए, अनि त्यो अन्न चाहिँ के त्यो अन्नभित्र चाहिँ के हालिदिए त पैसा पनि हालिदिए, तिनीहरूको पैसा पनि हालिदिए, अर्थात् चाँदीको टुक्रा थियो त्यो बेलामा, अनि त्यो पनि हालिदिए। अनि योसेफले तिनीहरूको पैसा फिर्ता भन्दा बढी दिए,
पैसा फिर्ता भन्दा पनि बढी दिए। जति पैसाले उनीहरूले अन्न किन्थे त्योभन्दा बढी अन्न दिए, पैसा पनि दिए, फेरि अरू अन्न पनि दिए। अनि उनले तिनीहरूलाई यात्राको लागि आवश्यक पर्ने खाजा सामल पनि दिए। यहाँबाट अब कनानसम्म पुग्न कति दिन लाग्छ, त्यति दिनमा उनीहरूले कति खाने कुराहरू चाहिन्छ, यो किनेको कुराहरू खाँदै जानुभन्दा यो खानको लागि बाटामा खाजा सामलको लागि प्रशस्त पुग्ने गरी उनले त्यो पनि हालिदिए। अनि उसले सुरुदेखि अन्त्यसम्म तिनीहरूको हेरविचार पनि गरेका थिए। जब उनीहरू जेलमा थिए उनीहरू हेरविचार गर्दथे, मान्छेहरू खटाइकन। अनि त्यो प्रकारले उनीहरूले अनि एउटा के भनेदेखि चिना पर्ची मात्रै नगरेको, व्यवहार मात्रै अलिकति कठोर गरेको, तर हेरविचार चाहिँ राम्रोसँग गरेको अवस्थाहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन फिर्ता पैसा भित्र बोराभित्र हालिदिए, जुन पछि मात्र थाहा हुनेछ। हामी मान्न सक्छौँ कि प्रावधानहरू चाहिँ खुल्ला रूपमा दिएको हुन सक्छ। अर्थात् प्रावधान भनेको मतलब खाजा सामल, बाटोमा आउने खाजा सामल चाहिँ खुल्ला रूपमा दिएको हुन्छ। ल यति तिमीहरूलाई बाटोमा खाजा सामल भनेर त्यो चाहिँ देखाएर दिएको हुन सक्दछ। योसेफले तिनीहरूलाई बाटोमा आवश्यक पर्ने कुराहरू समेत धेरै खजना पनि दिएको कुराहरू हामी पाउँदछौँ। त्यसैले योसेफले आफ्ना दाजुहरूलाई उसँग मिलाप गर्नु अघि नै यो काम गरेका थिए। तिनीहरूले अझै पश्चाताप गर्न वा क्षमा माग्न बाँकी नै थियो। तिनीहरूले अझै पनि महसुस त गरेका थिए आफ्नो, तर महसुस गर्ने बित्तिकै के गरेका थिए त भन्दा योसेफले उनीहरूलाई चाहिने कुराहरू प्रशस्त मात्रामा अचम्म र अद्भुत प्रकारले आशिष दिएको कुराहरू हामी पाउँदछौँ। तैपनि उसले तिनीहरूलाई माया गर्थ्यो, तिनीहरूले हेरचाह गर्थ्यो, र उसले तिनीहरूलाई पैसा फिर्ता दिएको कुरा तिनीहरूले थाहा पाएका अझै पनि थिएनन्। त्यस्तै गरी हामीहरूलाई पनि प्रभु येशूले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँ हामीलाई थाहा छ, प्रभु येशूले जसले उहाँलाई विश्वास गर्दैन, जसले उहाँलाई विश्वास गर्छ सबैलाई परमेश्वरले आशिष दिनुभएको छ। त्यो सबैलाई के गर्नुभएको छ? परमेश्वरले आशिष दिनुभएको छ। सबैले भनौँ यो संसारमा बाँच्न पाएका छन्, सबैलाई परमेश्वरले उन्नति दिनुभएको छ, प्रगति दिनुभएको छ, सबैलाई व्यवस्था दिनुभएको छ। योसेफले हामीले पनि उनीहरूले पनि जस्तो कतिजना मानिसले येशूलाई विश्वास गर्दैनन्, येशूलाई विश्वास नगर्नेहरूले पनि त खाइपिई मस्ती भइराखेका छन्, उनीहरूले आशिष पाइरहेछन्। सम्पूर्ण कुरो यदि परमेश्वरको हो भने त प्रभु येशूलाई विश्वास नगर्ने मान्छे त भोकभोकै मर्नुपर्ने त, तर सबैलाई दिएको अवस्था छ। त्यस्तै गरी यहाँ पनि योसेफले के गरेको छ? आफ्नो दाजुहरूलाई दिएको अवस्था छ। र त्यस्तै गरिकन तर परमेश्वरले के गर्नुहुन्छ त भन्दा उहाँलाई जसले विश्वास गर्छ उसलाई दिने स्पेशल आशिष छुट्टै प्रकारको हुँदछ। त्यसैले गर्दाखेरि अनि यहाँ हामी के गर्दछौँ त भन्दाखेरि योसेफले दाजुहरूलाई फेरि मिलापको आशा लिएको छ। त्यस्तै परमेश्वरले हामीहरूलाई किन यो संसारमा राख्नुहुन्छ त भन्दा उहाँसँग मिलापको आशा उहाँले राख्नुहुँदछ। भनेको मतलब हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने हामीले यहाँ अस्ति कुरा गर्दै थियौँ, चारवटा मुख्य कुराहरू हामी उत्पत्तिको पुस्तकबाट हामी पाउँदछौँ भनेर लेखिएको छ। चारवटा कुरा मध्ये एउटा कुरा महत्त्वपूर्ण छ। एउटा कुरा चारैवटा कुरामा छ। त्यो चाहिँ के हो त भन्दा सम्बन्ध। त्यसकारण परमेश्वरले हामीमाथि सम्बन्ध कायम गर्न चाहनुहुन्छ। त्यो चारवटा कुरा चाहिँ के हो त? सर्वप्रथम परमेश्वरले मानिससँग आफ्नो सम्बन्ध कायम गर्न चाहनुभयो र आफू जस्तै बनाउनु भयो। तर मानिसले परमेश्वरको सम्बन्धलाई तोडेर शैतानसँगको सम्बन्ध कायम गरेर परमेश्वरको विरुद्धमा पाप गर्यो। दोस्रो कुरा। तेस्रो कुरा, परमेश्वरको विरुद्धमा यसरी मानिसले पाप गरिसकेर सम्बन्ध तोडिसकेपछि सम्बन्ध तोडिएको कारणले गर्दा उसले लास्टै दुःख पायो। तेस्रो कुरा भयो। चौथो कुरा अनि आउँछ के भनेदेखि परमेश्वरले यसरी लास्टै दुःख पाएको मानिसहरूलाई देख्नुभयो र उहाँले करार गरिकन फेरि पनि आफै आएर, मानिस परमेश्वरतिर आएको होइन, परमेश्वरै मानिसमा आएर करार गरेर विश्वास दिलाएर म तेरो परमेश्वर हुँ भनेर फेरि सम्बन्ध कायम गर्नुभयो। त्यसले गर्दा आज हामी परमेश्वरमा सम्बन्धको लागि हामी छौँ। भन्नुको मतलब के हो त भन्दा उत्पत्तिको पुस्तकमा चारवटा कुराहरू हामीले हेर्दछौँ। परमेश्वरले सम्बन्ध हामी मानिसमाथि गर्न चाहनुहुन्छ, तर मानिस चाहिँ परमेश्वरको सम्बन्धलाई तोडेर शैतानको सम्बन्धमा जाँदछ। अनि त्यसपछि आएर तेस्रो कुरा, परमेश्वरसँगको सम्बन्ध तोडिएपछि मानिसले लास्टै दुःख पाउँदछ। चौथो कुरा, यसरी पापिष्ट भएर अपवित्र भएको मानिससँग परमेश्वरले करारद्वारा फेरि पनि पुनर्सम्बन्ध अथवा सम्बन्ध
पुनर्स्थापना गर्न चाहनुहुन्छ भनेको जस्तै यहाँ पनि हामी देख्दछौँ कि मानिस उसका दाजुहरू योसेफका दाजुहरू के त योसेफका दाजुहरूसँग त उसले सम्बन्ध कायम गर्न चाहेको थियो तर उनीहरू के गरे पाप गरेको कारणले दुःख पाए अहिले आएर फेरि के गर्न चाहिरहेको छ योसेफले द्वारा परमेश्वरले फेरि पनि सम्बन्ध कायम गर्न चाहनु भएको छ र त्यही नै योजनामा छ त्यसैले गर्दाखेरि परमेश्वरले के गर्नुभएको छ त भन्दा मिलाप गर्नलाई परमेश्वरले सबै योजना गर्नुभएको छ र मिलाप गर्नको लागि उहाँले के गर्नुभयो त भन्दाखेरि प्रावधानहरू दिनुभएको छ र प्रावधानहरू के छ बोरामा अतिरिक्त सामान छ त्यस्तै गरी येशूले हामीलाई दिनुभएको येशूले हामीलाई पनि कति प्रावधान दिनुभएको कुराहरू हामीलाई थाहा हुँदैन जसरी ती दाजुहरूले योसेफले के कति कुराहरू बोरामा राखिदिएको कुरा थाहा छैन तर आशिष पाएका छन् र पाएपछि छक्क पर्नेछन् येशूले पनि तपाईँ हाम्रो जीवनमा हामीलाई थाहा छैन तर कति आशिषहरू तयार गर्नुभएको छ हामीलाई थाहा छैन तर त्यो पाएपछि हामी छक्क पर्नेवाला छौँ त्यसरी पनि प्रभु येशूले हामीलाई प्रावधान यानि कि आशिषहरू दिनुहुँदछ त्यस्तै येशूले हाम्रो लागि उपहारहरू दिनुहुँदछ सो कुरा हामीलाई तत्काल थाहा नभए पनि पछि थाहा हुनेछ अहिले हामी प्रभु येशूमा समर्पित भएर लाग्यौँ भने पछि हामीलाई परमेश्वरले अहिले हाम्रो बोरामा परमेश्वरले त्यो राखिदिनु भएको छ के भन्छ राखिदिनु भयो मुक्ति राखिदिनु भएको छ अनुग्रह राखिदिनु भएको छ विभिन्न प्रकारका भविष्यमा आउने आशिषहरू राखिदिनु भएको छ हामीलाई त्यो थाहा छैन तर पनि बोरा हामीसँगै छ अनि कुनै दिन त्यो निस्किनेछ बोराबाट अनि हामी परमेश्वरको आशिषको लागि हामी धन्यवादी हुनेछौँ त्यसैले आजको वचनबाट हामी के सिक्दछौँ त भन्दाखेरि साँच्चै नै परमेश्वरले हामी सबै जति दुष्ट मानिसहरू हामी छौँ भने सबैलाई परमेश्वरले प्रेम गर्नुहुँदछ परमेश्वर प्रेमिलो हुनुहुँदछ परमेश्वरले हामीलाई प्रेम गर्नुहुँदछ जसरी योसेफले उसका दाजुहरू दुष्ट भए तापनि प्रेम गरि नै रहे त्यस्तै परमेश्वरलाई पनि तपाईँ र म जानेर होस् नजानेर होस् दुष्ट काम गरिरहेका हुन्छौँ तर दुष्ट काम गरिराखेपछि हामीले जब महसुस गर्दछौँ तब हामी पश्चाताप गर्दछौँ परमेश्वरले हामी दुष्ट मानिसहरूलाई पनि पगरी गुताउनुहुन्छ यानि कि इनाम दिनुहुन्छ यानि कि आशिष दिनुहुन्छ यानि कि उहाँ सँगै राख्नुहुन्छ यानि कि उहाँले स्वर्गमा अनन्त अनन्तको लागि राख्नुहुन्छ यो पृथ्वीमा रहँदा पनि अचम्म प्रकारको शान्ति हामीलाई आउँदछ त्यो शान्तिको वर्णन तपाईँ गर्न सक्नुहुन्न त्यसैले त परमेश्वरसँग तपाईँ आइरहनु भएको हुँदछ किनभने त्यो शान्तिको स्वाद तपाईँले चाखिसक्नु भएको छ त्यस्तो स्वाद अब बढ्दै जानेछ अनि त्यो स्वादबाट हामी झन् धन्यको हुनेछौँ त्यसकारण परमेश्वरमा समर्पित हुने दुष्टहरूलाई पनि परमेश्वरले धेरै नै आशिष दिनुहुँदछ अनि धेरै नै के गर्नुहुन्छ प्रेम गर्नुहुँदछ र सत्य मार्गमा हिँड्नलाई भन्नुहुँदछ हुन्छ आजको वचन यही राख्दछु परमेश्वरले सबैलाई आशिष दिनुभएको होस् सबैलाई जय मसीह गॉड ब्लेस यू